कविताको शीर्षक छ मौन यात्रा। उनी तिम्रो हुनै सक्दैन, तिम्रो भाग्यमा लेखेकै छैन भनेर कसैले भनिदिएको भए म उसका हातका औँलाहरू काटिदिने थिएँ। दुई परेलीको गल्छी भएर दुई चेहराको उदास बगरमा बगिरहेको आँसुको नदीलाई एकैछिन रोकेर मायाको बाजी राखी मायाको तमसुक लेख्ने थिएँ। तर हजुरले नै म हजुरको हुन सक्दिनँ भन्नुभएपछि मेरो जिन्दगीले मौन यात्रा सुरु गरे। प्रेमको ज्वालामुखी कस्तो हुन्छ भनेर कसैले सोधिदिएको भए म बत्ती पोलेर छटपटी रहेको मुटु बाहिर निस्कने बाटो नभेटेर अतालिरहेको रक्त सञ्चार, भूकम्प, समुद्री आँधी भन्दा पनि बेजोड कम्पन दिएर धड्किरहेको मुटुको धड्कन देखाइदिने थिएँ। तर हजुरले नै आफूलाई सम्हाल्नुहोस् है भन्नुभएपछि मेरो जिन्दगीले मौन यात्रा सुरु गरे। वाह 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 वाह, क्या बात क्या बात।